रोप एक्सेस ट्रेनिङको लागि जाँदैछौँ। यो सामानहरू अहिले प्याकिङ हुँदैछ। वेयर नाउ हेडिङ टुवर्ड्स किर्तिपुर। देखि ब्लग स्टाइलमा हो, पुरा ब्लग ब्लग हालेर ब्लग हो। हाम्रो राजन दाई चाहिँ आजको ट्रेनर गुरु होइन, अनि साथमा अरुण पनि हामीसँग आज रोप एक्सेस ट्रेनिङ हाल्दैछ, नवीन दाई पनि अफकोर्स। ओके, अँ सेफ्टीहरू पनि एकदम आवश्यक छ। सो यो अलमोस्ट कति 30 केजी जतिको हुन्छ होइन लगेज? 30 केजी जान्छ। 30 केजी अलराइट, लेट्स गो। यो हाम्रो राजन दाईको अफिस, श्री सन पावर। आफ्नो अफिसलाई पनि यति रेस्पेक्ट दिने काम हाम्रो राजन दाईले मात्रै गर्न सक्नुहुन्छ, श्री लगाएर। एन्ड इट्स अ थम्स अप है। लोकेसन भेरिफाइड भइसक्यो, अहिले हामी उयो रुखमा रोप एक्सेस गर्छौँ होइन। अझ रत्न दाईकोमा छौँ। रत्न दाई ओ वाओ, थ्याङ्क यू हाम्रो अडियन्सको लागि हेलो भनिदिनु भएको। ब्लग टाइपकै हो बुझ्नु। आज चलो रत्न दाईकोमा आएर खाना खाइयो, यति मिठो खाना खाइयो कि ल हुन्छ लिइदिनु न। भाउजूलाई थ्याङ्क यू है, एकदमै मिठो रत्न दाईले काउली बनाउनु भएको छ। बुहारीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै मिठो खाना छ यहाँ। अब लाइभ जसले के अरे उहाँको एक्सपिरियन्स एकदम मिठो छ। नमस्ते। ओ के होइन, अब टक्क हामी तयारी गरेर रत्न दाईलाई फेरि पनि एकचोटि थ्याङ्क यू है खानाको लागि, थम्स अप। सही वेलकम। सही, एकदमै मिठो थियो। रत्न दाईले आफैले बनाउनु भएको क्या? रत्न दाईभित्र यस्तो खतरा कुक लुकेको छ भनेर हामीलाई थाहै थिएन। पाँच छ वर्षपछि जग्गा पनि टन्न छ होइन। आज रत्न दाईले हामीलाई जग्गा पनि उपलब्ध गराउनु भएको छ, पुरा आफ्नो घरमा रुख जङ्गल रोप्नु भएको छ। धेरै इन्सपायरिङ मान्छे हुनुहुन्छ, आफू आर्टिस्ट पनि हुनुहुन्छ होइन। अनि अब रत्न दाईको ट्यालेन्टको बारेमा त के भन्नु है, यस्तो मजाको फ्यामिली बनाउनु भएको छ कि कुरै नगरौँ। ट्यालेन्टै त्यहीँबाट झल्किन देखिन्छ होइन, सबै फ्यामिली त्यस्तै ट्यालेन्ट अन्डरस्ट्यान्ड सही, सबै फ्यामिली नै त्यस्तै ट्यालेन्ट मान्छेलाई त्यस्तै जुट्छ। ल हामी यता डोरी टक्क लाग्यौँ होइन गर्नलाई। राजन दाई यसको एक्सपर्ट हो, यसको बारेमा के गर्नुपर्छ ह्याङ्गिङ गर्नलाई? अब त्यहाँनिर हामीलाई ल यो चाहिँ अब हामीले एकदमै कम देख्न पाउँछौँ। आज हाम्रो यो ट्रेनिङको पार्ट हो यसरी अप्ठ्यारो ठाउँमा। ल आ उतै अड्क्यो नि त, उतै अड्क्यो तर हान्न चाहिँ सही हाने हो तपाईँले। ला यत्तिकै चढ्न मिल्छ क्या? ला अड्क्यो, चढ्नै पर्ने हुन्छ क्या? निस्किन है, सानो डोरीले हुन्छ। ए झन् अब त्यो फेरि यति बलियो हुन्छ कि होइन। वा आयो गाउँघरतिर चङ्गा झिकेको पनि एक्सपिरियन्स छ नि होइन राजन दाई, के कसो चटपटको
तर यो पाल चाहिँ निस्किन्छ कि क्या यो अर्को डोरी पनि रहेछ हामीसँग तर यो डोरीले हुन्छ यो डोरी त फालो ल्यायो यसको लागि चाहिँ एउटा यो चाहियो के चाहियो मलाई लागेको एउटा कुरा म भनौँ यो हामीले यो जुन लपेट्छौँ नि त्यो लपेट त चाहिँ अलिकति धेरै लपेट्नु पर्छ कि त्यसलाई तल आउने पनि त्यसले पाएन नि त डोरी वेट मिलाउनु मिलेन यो डोरी हुन्छ वेट मिलाएर इँटाहरू बाँधेर हाल्दा पछि यो डोरीबाट चाहिँ ए इँटा हाल्यो भने चाहिँ सेकेन्ड प्रयास फेरि ल इँटै हड्क्यो त है फुट्यो नै मतलब इमर्जेन्सीमा यस्तो गर्नु पऱ्यो भने चाहिँ हामीलाई के अलिकति तनाव हुने भयो कि इमर्जेन्सी छिराउनु पर्ने थियो त्यो यो हो यो डोरीलाई के डोरी भन्छ राजन दाई 100% लाइलन तन्किने टाइप स्ट्रेचिङ हुने टाइपको ए 100% लाइलन लाइलन नाइलन होइन लाइलन नाइलन नाइलन नै हो नाइलन नाइलन चाहिँ नाइलन नै हो तर यो नाइलन बाहिरबाट त नाइलन छैन नाइलन त यो है नि मिसावट हो त्यो 100% चाहिँ त्यहाँ स्ट्रेचिङ हुने पनि हुन्छ नहुने पनि हुन्छ पाइँदैन यो गाँठोलाई चाहिँ ब्लड फ्लाइड नट भन्ने यसलाई बटरफ्लाई नट भन्दा यसले हामीलाई चाहिँ ह्याङ्गिङ जस्तै जानमै बटरफ्लाई नट एकदम एकदम भरलाग्दो नट हो कि यो चाहिँ यसलाई कसरी बनाउँछौँ र एकचोटि खोलेर फेरि हामीले राख्न सक्छौँ हो देखाउँ न हाम्रो दर्शकहरूलाई यो नेटमा हेर्न पनि मिल्ने चिज हो र पनि अब हामीले पनि देखाउन मिल्ने चिज हो नि त अब खोल्न त इजी नै हुन्छ होइन यसलाई बटरफ्लाई नट भन्छ बनाउनु गाह्रो छ होइन यसलाई बनाउनु पर्यो दुइटा चाहिँ एउटा चाहिँ अब हातमा एक दुई तिन फर्क यताबाट तिन फर्क मिलाउने होइन अनि एउटाले उठाएर यहाँ राख्ने बिचको लागि आफ्नो हात छिर्काउने यहाँबाट छिर्ने यसरी अनि भन्छ यो नट सजिलो छ कस्तो मजाले तर भरपर्दो गाँठ बनाउने यो गाँठो बनेको सकिसक्यो भन्दा हामीले चाहिँ कन्कर हेर्दाखेरि यहाँ चाहिँ पुतलीको आकारको उयो हुनुपर्छ क्या जुन चाहिँ यो दुइटा कम्युनिकेटकै हो सही हो थ्याङ्क यू हामीलाई बटरफ्लाई नट बनाउनु सिकाउनु भएकोमा राम्रो अब यसमा चाहिँ हामी कुनै ठाउँमा ह्याङ्गिङ गर्ने ह्याङ्गर पोइन्ट चाहिँ यसबाट बनाउँदैछौँ हामी तलबाट माथि यसलाई के भन्छ अब यो चाहिँ अब यो चाहिँ माथि पुगेर चाहिँ ह्याङ्गर पोइन्ट भयो र त माथि पुग्दैन यो साथी माथि पुग्दैन सही हो हामी यत्तिकै जान पनि सक्छौँ होइन त्यहाँ चढेर तर सेफ्टी अप्नाउनु एकदम जरुरी छ त्यही भएर यो विधि अप्नाइदियो फर्स्ट सेफ्टी
जाँदाखेरि एउटा खुकुरी लिएर जाने गोर्खालीको पहिचान होइन अनि माथि नाम गाडेर आउने त अनि खुकुरीले नाम गाडेर आउने अनि माथि हाम्रो ह्याङ्गिङ पोइन्ट हामी माथि बनाउन खोज्दैछौँ र त्यसको लागि थोरै विधि चेन्ज गर्नुपर्ने भएर यो के के छ यसको नाम मात्रै सिलिङ भन्छ यसलाई होइन जुन चाहिँ ह्याङ्गिङको लागि ठुलो काम गर्छ सिलिङ यसलाई यो चाहिँ सिलिङ हो सिलिङ यसलाई यो यो कर्बिनर भयो कर्बिनर होइन जस्तै अब यो पनि सिलिङ मिलाइराख्नु पर्छ अनि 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 साथी कताबाट यसलाई जस्तै अब यसलाई चेस्ट जाम पनि भन्छन् होइन क्रोल पनि भन्छन् यसलाई यो चाहिँ अब माथि जानुले यसको सहायताबाट जाने हो यसलाई स्टप पनि भन्छन् होइन आइडी पनि भन्छन् यसको काम चाहिँ तलतिर आउनलाई हो यसलाई चाहिँ साउन्ड भन्छन् यो चाहिँ इन्केस यो अथवा यो फेल भइदियो भने यसले चाहिँ हाम्रो लाइफलाई सुरक्षा दिन्छ लाइफको लागि हो जस्तै यो एनर्जी यस काम हेन्जामर भनेपछि हातले चाहिँ अब रोप क्लाइम्ब गर्दाखेरि चाहिँ यसो सहायता दिन्छ जसलाई के अरे जुन ह्याङ गऱ्यो नि त्यो गाँठोलाई के भन्छ अरे दाइ त्यसलाई त्यसको नाम फेसमेन्ट भन्छ फेसमेन्ट सद्दाम हुसेनलाई माथि गरेर तानु र किन होइन अर्को के अरे ब्रड फाइ बनाउनु पनि छ नि तपाईँले घर उसले गर्दाखेरि स्क्वायरमा लिनुहुन्छ कि हुँदा बुन्दा लिनुहुन्छ कस्तो चाहना छ त्यही अनुसार ल्याइदिन्छ त्यो गराउने कस्तो चाहना छ दुइटैबाट निकालेर गर्ने भन्छ कसरी छ कस्टमरले पनि राम्रो छ दिदी आफ्नो पनि के गर्छ भने आफ्नो अनुसार लिनुपर्ने तपाईँको माथिबाट तल पनि झरिसक्यौँ ल च्याप्ने होइन ल अब हार्नेस लगाउँ अब आज हामी रक क्लाइम्बिङ गर्दैछौँ अहिले हार्नेस लगायौँ होइन आधी रात अहिले देखाइसक्नु भयो हामीलाई सेफ्टी इज इम्पोर्टेन्ट यो दुइटामा चाहिँ हाल्नु पऱ्यो होइन लास्ट स्पोर्टी हुनु पऱ्यो नि यो जानु पनि स्पिड बिताइसक्यो होइन
Full protection. It's a tampon here, interesting. Pulli Porcila, record on that. Hola, I'm imagining Pulisa. एकदमै दामी एडभेन्चर स्पोर्ट रोप ट्रेनिङ यो अहिलेलाई प्रोफेसन पनि बनाउन सकिन्छ क्लिनिङ होइन रक क्लाइम्बिङ हो यस अफकोर्स एडभेन्चर्स अनि कुनै आपतकालीन अवस्थामा पनि हामीले यो ट्यालेन्टको सदुपयोग गरेर आफ्नो सेफ्टी अप्नाउन सक्छौँ आफ्नो साथै अरूको ज्यान पनि बचाउन सक्छौँ होइन आग लाग्यो होला बिल्डिङमा कहिले के होला अरे होइन अझै निकाल्नु पर्ला सिडी सम्भव नहोला लिफ्ट बन्द होला त्यो बेलामा चाहिँ आफूसँग यो कला छ भने डोरी लियो झुन्डियो होइन तर इक्विपमेन्ट पनि नेसेसरी एटलिस्ट कन्फिडेन्स त आउँछ नि त सो इट्स इट्स अ भेरी नाइस स्पोर्ट्स अनि आज खुसी लाग्यो एकदम फाइनली है माथि एकछिन 15 मिनट जति बस्यो होला म कतिलाई एकदम रमाइलो लाग्यो Thank you.
मिस्टर बिनले रोप एक्सेस ट्रेनिङ लिएको जस्तो भयो आज. I have accomplished the rope access training. Pratajay ke knots aur ko baare ma jankari lino baki nahi cha. Ajay jati gardai gaye tyati bardai jancha experiences. Aile ko lai chai basic chadne ra jharna ko lagi ma afaile garna saksham bhaye, and thanks to Rajan dai for allowing me to do this. Ani yes, it was much of a fun experience and totally worth it. I'm just hanging. That's how it is. Yeah, I'll get it done. It's just hard to do it. But it's totally awesome, man.